नमस्कार सेन्टी भाइरस भोलिबाट देशैभर प्रदर्शनमा आउन लागेको नेपाली कथानक चलचित्र सेन्टी भाइरस देशैभरि एकैसाथ प्रदर्शनमा आउन लागिरहेको छ र त्यही समयको पूर्व सन्ध्यामा हामीहरू यस चलचित्रका नायक नायिका लगायत सम्पूर्ण सेन्टी भाइरस टिमका मुख्य मुख्य अभियुक्तहरू आज हामी यहाँ जम्मा भएका छौँ र यहाँ साथमा हुनुहुन्छ सीताराम कटिल धुर्मसाई, विल्सन विक्रम राई भान्जा, जयहाङ राई दाई, कुञ्जना घिमिरे सुन्चली, दीपक आचार्य काकु, उहाँ यो चलचित्रका लेखक पनि हुनुहुन्छ, सरी फर द्याट, वाट इज योर नेम? विधान कार्की सर हुनुहुन्छ, उता दिपेन्द्र कार्की। र अहिले हामी यो फेसबुक लाइभ आउनुको मुख्य कारण चाहिँ के हो भन्दा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको सहयोगार्थ स्वरूप बनाइएको यो नेपाली चलचित्र विशुद्ध जनताको लागि मनोरञ्जनको लागि बनाइएको चलचित्र हो। एकपटक चलचित्र भवनमा गएर तपाईँहरूलाई पाइक पर्ने ठाउँमा गएर आफूले सकेको सिट क्षमताको टिकट काटेर यो चलचित्र हेरिदिनु भयो भनेदेखि सिधै डाइरेक्ट ठ्याक्कै रङ्गशालामै पैसा आइपुग्छ। अनि अर्को कुरो, नेपाली कलाकारिता इतिहासको मुर्धन्य व्यक्तित्व धुर्म सुन्तलीको पहिलो आफैले निर्माण गरेको पहिलो चलचित्र पनि हो यो। त्यही भएर यो चलचित्र अरू चलचित्रहरू भन्दा केही खास र केही विशेष छ। यति भन्दै अब अरू कुराहरू बोलिदिनु हुनको लागि क्रमशः आदरणीय दाई सीताराम कटिल धुर्मसलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद पाणी भाइ। पाँडे भाइ भन्नलाई पनि कस्तो अप्ठ्यारो हुँदो रहेछ, पाँडे बाजे भन्नुपर्ने जस्तो होइन। पाँडे भाइ, अर्जुन भाइ, सुरुदेखि चाहिँ हाम्रा अभियानमा पनि जोडिएको भाइ, कलाकारितामा पनि सँगसँगै यात्रा गरिरहेको भाइ, सक्की गोनीको प्रिय भाइ, यति भनेपछि भाइलाई पुगो जस्तो पनि लाग्यो। धन्यवाद। अब यहाँहरू समक्ष चाहिँ भोलिबाट देशैभर चलचित्र सेन्टी भाइरस आउँदैछ। यहाँहरूले नजिकको हलमा पुगेर चाहिँ चलचित्रलाई हेरिदिनुहुनेछ, मनोरञ्जन लिनुहुनेछ र अभियानको अभियान त बनिदिनुहुनेछ भन्ने कुरामा हामी आशावादी छौँ। र आज हामी प्रत्यक्ष रूपमा चाहिँ यहाँहरू समक्ष चाहिँ यो लाइभमा आउनुको एउटै कारण के भन्दा भोलिबाट चलचित्र प्रदर्शनमा आउँदैछ र जसरी नेपाली चलचित्रलाई माया गरिदिनु भएको थियो हरेक नेपाली चलचित्रलाई, त्यसरी नै चलचित्र सेन्टी भाइरसलाई पनि माया गरिदिनुहोस्। हामी निकै लामो समयको अन्तरालपछि एउटा ठुलो अभियान चलाइरहँदाखेरि केही समय मिलाएर आफ्नो क्षेत्रलाई आफ्नो पेसालाई निरन्तरता दिनुपर्छ भन्ने उद्देश्यका साथ चलचित्र सेन्टी भाइरस मार्फत चाहिँ हामी यहाँहरू समक्ष उपस्थित भएका छौँ। र मेरीबासीमा जुन प्रकारको साथ जुन प्रकारको माया दिनुभएको थियो, धुर्मुष सुन्तलीको रूपमा हामीलाई माया गरिदिनु भएकै कारणले आज हामी कलाकारिता सँगसँगै सामाजिक काममा पनि यसरी सक्रियताका साथ अगाडि बढ्न सफल भएका हौँ। तसर्थ हाम्रो लागि यहाँहरू सबैजना भगवान् हुनुहुन्छ र हामी यो अनुरोध गर्छौँ कि तपाईँहरूले मेरीबासीमा हामीलाई नदेखिरहँदाखेरि हाम्रो कला यात्रा केही ओझेलमा परेको पक्कै पनि अनुभूति यहाँहरूलाई भएको छ र बारम्बार हामीलाई भन्नुहुन्थ्यो तपाईँहरू चाहिँ आफ्नो कार्यक्रममा फर्किनुहोस्, हामीलाई कलाकारिता मार्फत मनोरञ्जन दिनुहोस् भन्नुहुन्थ्यो। तर संस्थागत जिम्मेवारी अत्यन्त गाह्रो र अत्यन्त कठिन हुँदो रहेछ। विशेष गरी धुर्मुष सुन्तली फाउन्डेसन मार्फत चाहिँ हामी विभिन्न सामाजिक काममा होमिरहँदा एकपछि अर्का बस्तीहरू निर्माण गरिरहँदाखेरि यहाँहरूको साथले नै ती बस्तीहरू सम्पन्न भएका हुन् र चाहेर पनि हामी कला क्षेत्रमा फर्किन सक्ने अवस्था थिएन। बिचबिचमा हामी विभिन्न कम्पनीको सद्भावना दूतमा कार्यरत भएको कारणले सद्भावना दूत भएका कम्पनीका कामहरूमा हामी त्यसको प्रमोसनमा हामी लागिपर्थ्यौँ। केही स्टेज कार्यक्रम र विदेशका कार्यक्रमहरूमा हामी सहभागी हुन्थ्यौँ, त्यो पनि अभियानसँग जोडिएका सांस्कृतिक कार्यक्रममा हामी सहभागी हुन्थ्यौँ र निरन्तर मेरीबासैमा चाहिँ फर्किरहनका लागि रेगुलर कार्यक्रममा सहभागी हुनका लागि केही कठिनहरू भए हामी माफी पनि चाहन्छौँ र यो सबै प्यासलाई मेटाउनका लागि चलचित्र सेन्टी भाइरस हामीले निर्माण गरेका हौँ र यो चलचित्र बिल्कुलै धुर्मुष सुन्तली फाउन्डेसनको सहयोगार्थ भए तापनि धुर्मुष सुन्तली फाउन्डेसनले निर्माण गरेको चलचित्र होइन,
यो सुबेनी फिल्म्स मार्फतची बनेको चलचित्र हो र यसको निर्माता हुनुहुन्छ डिन्डु लामा हेल्मो उहाँको लगानीमा बनेको चलचित्र हो र केही मानुभावलाई केही कन्फ्युजन पनि होला जस्तो लाग्छ र कोही कन्फ्युजनमा हुनुहुन्छ भने पनि कृपया म यो चीजलाई चाहिँ प्रष्ट पार्न चाहन्छु यो चाहिँ रंगशाला निर्माणमा जसरी चाहिँ सहयोग जुटिरहेछ त्यो सहयोगले बनेको चलचित्र होइन फाउन्डेसन अन्तर्गत रंगशाला बनेको त्यसको छुट्टै चाहिँ नियमावली छुट्टै कार्यविधि छ त्यही अन्तर्गत चाहिँ हामीले चाहिँ रंगशाला निर्माण गर्नुपर्ने छ भने यो सुबियानी फिल्म्स मार्फत डिन्डु लामा हेल्मोको लगानीमा बनेको र धुर्मु सुन्तलीले चाहिँ निर्माण संयोजन गरेको चलचित्र हो र लामो समयको अन्तरालपछि हामी उपस्थित छौँ विशेष गरी म धन्यवाद दिन चाहन्छु यसको निर्देशक रामबाबु गुरुङ जो चाहिँ कबड्डी चलचित्रको छायाङ्कन लगत्तै त्यो चलचित्रको प्रमोसनमा नजुट्दै चाहिँ हामीले राखेको प्रस्तावलाई स्वीकारेर चाहिँ यो चलचित्र सेन्टी भाइरसको डाइरेक्सन गर्नुभएको छ उहाँको इन्टायर टिमलाई धन्यवाद दिन चाहन्छु र भान्जा विल्सन विक्रम राई भान्जा तक्मे बुढोसँगको हाम्रो यात्रा मेरो भाषामा गजबकै यात्रा थियो यहाँले माया गरिदिनु भएको चरित्र तक्मे बुढा अत्यन्त लोकप्रिय पात्र हामीसँग जोडिनु भएको छ आदरणीय व्यक्तित्व दाई दयाहाङ राई सुपरस्टार हरेक भूमिकालाई चाहिँ सशक्त ढङ्गले निर्वाह गर्ने जीवन्त कलाकार दयाहाङ राई दाई हामीसँग सेन्टी भाइरसमा हुनुहुन्छ कुञ्जना घिमिरे सुन्तली हामीसँग हुनुहुन्छ धुर्मसेकी श्रीमती मुसी मुसी हाँसिन बिचरा हेर उनलाई पनि गदगद छ भोलिबाट चलचित्र आउँदैछ चिन्ता पनि छ खुसी पनि छ दुइटै छ यिनलाई यता दीपक आचार्य पर्दैन उता हामीलाई दर्शकले माया गर्नुहुन्छ चिन्ता लिनेका बात नै हिन्दी बोले माफ गर्नु होला दीपक आचार्य काकु सकिगुनीको चाहिँ अभिनेता भन्नुपर्छ होइन र यो चलचित्रको लेखक मध्येको एक कुमार कटेल जिग्रीजी चाहिँ अहिले रङ्गशालामै उफ्रिरहनु भएकै छ होइन त्यहाँ चाहिँ एउटा म्याच पनि भइरहेछ हरेक दिन चाहिँ उहाँले चाहिँ जसले छक्का हान्छ पुरस्कार दिइरहनु भएको छ त्यस्तो छ उहाँ जिग्री कुमार कटेल जिग्री र दीपक आचार्य र भाइ एउटा लेखन सहयोगको हिसाबमा अर्जुन भाइ हुनुहुन्छ त्यस गरी हाम्रो विधान कार्की हुनुहुन्छ उहाँ चाहिँ ओभर राइट्स भन्छ होइन अङ्ग्रेजीमा यस्तो छ फेरि दिमाग त्यसै वैदेशिक विभाग प्रमुख हो उहाँ र यहाँहरूले उहाँ मार्फत धेरै ठाउँमा चाहिँ धेरै देशमा चाहिँ चलचित्र बिक्री भएको छ उहाँ मार्फत र धन्यवाद पनि दिन चाहन्छु किनभने चलचित्र सेन्टी भाइरस विदेशमा पनि एकैसाथ प्रदर्शनमा आउँदैछ बाँकी कुरा उहाँले नै राख्नुहुन्छ उहाँ चाहिँ अर्को हाम्रो हुनुहुन्छ कार्की उपेन्द्र कार्की उहाँ दिपेन्द्र कार्की उहाँ विधान कार्कीजीको दाहिनी हुनुहुन्छ सम्भवतः होइन यति भन्दै अब म आफ्नो भनाइ कन्क्लुजनमा राख्ने नै छु अब क्रमैसँग अरूलाई अगाडि नेपालको सबैभन्दा बढी मूल्य तिरेको फिल्म हो यो के छ सम्भवतः त्यही होला विधानजीले नै भन्नु हुन्छ होला 1,15,00,000 चाहिँ रुपियाँमा उहाँले चाहिँ किन्नु भएको छ बाँकी उहाँले नै आफ्नो प्रश्न सायद हामीलाई लाइभबाट कनेक्ट दर्शकहरूको मेन मोरल चाहिँ खतरनाकै छ यसको अर्थ चाहिँ अब विषयवस्तु अहिले भन्यो भने त भोलि चलचित्र अहिले विषयवस्तु अब ट्रेलरमा हजुरहरूले हेर्नु भएको छ अब यो राजनीतिक सामाजिक पारिवारिक सबै एउटा मिक्स मसला हो यो अब दया दाईले नै प्रश्न पार्नुहुन्छ कि मेरो भूमिका छ सायद उहाँहरूले मन पराउनुहुन्छ होला तपाईँले मन पराउनुहुन्छ होला दयाजीको आवाज सानो आयो भन्ने आयो आवाज ठिकै छ यो आवाज अहिले मेरो एकदमै सानै गरिरहेको छ भोलिका लागि साँच्नु भएको हो सबैलाई नमस्ते पाण्डेजीको थोरै फिल्ममा हेर्न पाएको भए खुसी हुन्थे भन्नु भएको छ म छु बाहिर कहाँ भन्छ यो कुरो बुकिङ चाहिँ खुलिसकेको छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ हजुरहरूले घरमै बसेर पनि अनलाइन मार्फत पनि सेवा मार्फत आफ्नो सिट चाहिँ सुरक्षित गर्न सक्नुहुन्छ यो चाहिँ पहिला जानकारी सिनेमा लागिरहेछ भन्ने कुरा आयो केएफएक्सको मल्टिप्लेक्समा चाहिँ अघि मैले काउन्ट गरेको थिएँ 52 शो छ होइन पर डे टोटल नेपालभरिबाट
यो हिसाबले गर्दा लगभग लगभग हामी झन्डै 150 जति हल छ होला है. मैले यो स्क्रिन त बढी हो तर यसको जानकारी म तपाईँहरूलाई गरौँ. डिस्ट्रिब्युटरको जानकारी पाए अनुसार 109 हलहरूमा हाम्रो फिल्म लाग्दै 109 हल जी त्यतिवटा स्क्रिन त 200 पुग्छ. झन्गडीमा कसले भनेको लाग्दैन होइन त्यस्तो होइन डिफरेन्ट हो विषयवस्तु नै डिफरेन्ट हो डिफरेन्ट हो यस्तो यो कसो भने नि यो सबै एक्सन सिनेमा चाहिँ सोले नै हुन्छ भन्ने हुँदैन भनेर सोले हो अरू पनि त एक्सन सिनेमा त्यसपछि भन्यो अरू पनि आफ्नो छ नि त चिनो भन्यो उहाँहरूले चाहिँ ट्रेलर हेरेर पोलिटिकल इस्युहरू देखेर लगभग त्यस्तै हो कि भन्ने शङ्का लाग्नु स्वाभाविकै हो. तर राजनीतिक विषयमा एउटै मात्रै फिल्म बन्छ भन्ने पनि छैन. त्योभित्र राजनीतिक विषयभित्र त कति धेरै इस्युहरू हुन्छन् कति धेरै कथाहरू हुन्छन् त्यो मध्येको एउटा पाटो भोलि ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ. अब यहाँभन्दा धेरै किन नेपाली समाज होइन त्यही समाजको कथावस्तुलाई लिँदाखेरि केही न केही अब उस्तै लाग्न सक्छ तर अब त्यही नै चाहिँ हो भनेर चाहिँ हामी भन्दैन. सबभन्दा राम्रो कुरो के छ भने धुर्मु सुन्तलीलाई चाहिँ हेर्न धेरै दर्शकहरूले खोजिरहनु भएको थियो. समाजसेवामा व्यस्त भएर उहाँहरूले आफ्नो कलाकारिता प्रदर्शन गर्न पाउनु भएको थिएन. भोलिबाट चाहिँ धपुकाएर हेर्न पाउनुहुन्छ. शिवजीले सम्पूर्ण टिमलाई शुभकामना अनि सिडनीमा लाग्छ कि लाग्दैन भनेर सोध्नु भएको छ. सिडनीमा सिडनी विभाग प्रमुख त्यहाँ हुनुहुन्छ. यहाँ कतारबाट नि क्वेशन आइरहेछ कहिले हेर्न पाउँछौँ भनेर. कतारमा सम्भवतः मार्चको पहिलो या दोस्रो हप्ताबाट सम्पूर्ण देशहरूमा चाहिँ मार्चको दोस्रो हप्ताबाट रिलिज हुन्छ सम्भवतः. जहाँसम्म सिडनीको कुरा छ हामीले चाहिँ अस्ट्रेलियामा यो पटक चाहिँ कोही व्यक्तिलाई नबेचेर सिधै हामीले आफैले लाइसेन्स खरिद गरेर अस्ट्रेलियाका विभिन्न सहरहरूमा जहाँ जहाँ हिन्दी चलचित्रहरू प्रदर्शन हुन्छ ती चलचित्र भवनहरूमा एकैचोटि सेन्टी भाइरस रिलिज हुँदैछ. अस्ट्रेलियासँगै न्युजिल्यान्डमा पनि नमस्ते म विजेन्द्र विक्रम राणा युएसए $15 मैले $15 छ हाम्रो $15 मैले सुरक्षित गरिसकेँ है भनेर भन्नुभएको छ. उहाँलाई आसपासमा हुने सबैजनालाई पनि लिएर जानु होला. फेरि सिट पाउनु भने बर्बाद हो. यसरी नै नेपालभरि नेपाल अधिराज्यभरि अहिले बुकिङ खुल्ला छ. प्लिज हजुरहरूले पनि सिट सुरक्षित राख्नु हुन अनुरोध गर्न चाहन्छु. यता पनि भन्नुभएको छ तपाईँहरू कुन कुन हलमा आउनुहुन्छ. काठमाडौँको चाहिँ सम्भवतः सबै पहिलोसम्म दोस्रो हप्ता लाग्छ होला सायद काठमाडौँमा बाहिर आउनु. काठमाडौँ सबै ठाउँमा कोसिस गर्नेछौँ. सबैभन्दा व्यस्त छौँ हामी. हामी त्यस्तो छौँ व्यस्तताको कारणले कोही कोही बेला भेट्नु भयो भने माइकमा हुन्छौँ. सिनेमा मार्फत सबै ठाउँमा सबै यहाँ रीता राईजीले एउटा क्वेसन गर्नुभयो कस्तो खालको फिल्म होला लभ स्टोरिज हो कि के हो भन्नु. भयङ्कर छ. हामीले लभ गर्नु हो कि नगर्नु हो एकचोटि कमेडी एक्टरहरू हुनुहुन्छ जनरा चाहिँ कमेडी नै हुनुपर्छ. आफैले प्रश्न आफैले उत्तर राम्रो बनाउँदैन अवस्था छैन. अब यो नाम सेन्टी भए पनि त्यो अवस्था आउँदैन जस्तो लाग्छ. हाम्रो कोसिस हो एउटा राम्रो चलचित्र बनाउने एउटा कोसिस गरेका छौँ एउटा टिम मार्फत. केही त्रुटि केही कमी कमजोरी रहेछन् भने पनि हामी विशेष गरी रङ्गशाला निर्माण अभियानमा होमिरहँदा बिचको अवधि चाहिँ समय मिलाएर चाहिँ आफ्नो क्षेत्रलाई निरन्तरता दिनका लागि हामी चाहिँ सहभागी भएका थियौँ. र रङ्गशाला निर्माण अवधिमै यो चलचित्र छायाङ्कन भएकोले केही त्रुटि छन् भने पनि माफी माग्दै आगामी दिनमा फेरि करेक्सन गर्छौँ. चलचित्र राम्रो नराम्रो जे जस्तो भए पनि यहाँको उपस्थिति चाहिँ एउटा अभियानलाई सपोर्ट गर्नका लागि भन्ने हिसाबमा मनमा लिँदै चलचित्र हेर्ने त मनोरञ्जनका लागि नै हो तथापि त्यो उद्देश्य पनि राखेर आइदिनका लागि हामी समस्त दर्शक महानुभावहरूलाई अपिल गर्न चाहन्छु. यसमा तक्मे बुढाले गरिरहेको रेगुलर कमेडी भन्दा अलिक डिफरेन्ट छ. भनौँ नेपाल बाहिरबाट एकदम धेरै आइरहेको छ. मलेसिया कतार कोरिया सबैतिरबाट एकदमै धेरै क्वेरीजहरू आइरहेको छ. लाग्छ कि लाग्दैन हाम्रो ठाउँमा भनेर लाग्छ. अब नेपालमा यस्तो राम्रो रेस्पोन्स आइरहेछ अहिले चाहिँ बाहिरको पनि कन्ट्याक्ट. अब तपाईँले नेप्सिनेको पेजमा गएर पनि तपाईँले इनबक्स गर्न सक्नुहुन्छ. पर्सनल फोन नम्बर्सहरू पनि हाम्रो अफिसियल फेसबुक पेजहरूमा राखिएको छ.
त्यहाँ भएका नम्बरहरूमा व्यक्तिहरूलाई सिधै तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। अहिले पनि केही नम्बरहरू चाहिँ कण्ठ छ यदि अहिले अब नेपालको नम्बरमा तपाईँले भाइबर नम्बर वाट्सएप नम्बर अथवा कल नै गर्न सक्नुहुन्छ +9777 त कन्ट्री कोड भइहाल्यो 9851072695 मार्फत चाहिँ मलाई डाइरेक्टली तपाईँले कल गरेर चलचित्रको लागि गर्न सक्नुहुन्छ। रिपिट गर्छु म 9851072695 र अर्को नम्बर रहेको छ उहाँको 9849540727 मार्फत उहाँसँग पनि तपाईँले कुराकानी गर्न सक्नुहुनेछ। यो लाइभमा जोडिनु भएको सम्पूर्णलाई चाहिँ के भने तपाईँहरूलाई त्यस्तो कन्ट्याक्ट नम्बर चाहियो भने यसैमा लेखेर पठाउनुहोस्, हामी यहीँ लेखेर मेसेज गर्छौँ। र यहाँ अब धेरैभन्दा धेरै मेरो यो फेसबुक लाइभमा पनि र सबैको फेसबुक लाइभमा पनि प्रतिक्रियाहरू चासोहरू आइरहेको छ। अब मात्रै अब हामीले भन्नुपर्दा चाहिँ रुनलाई दुःख पोख्नलाई फिल्म हलमा जाने होइन, जाने टन्न हाँस्ने रमाइलो गर्ने मुड फ्रेस भएर मुड अफ भएर घर आउने होइन, चलचित्र भवनमा जाने भनेको हाँसेर मजा लिएर इन्जोय गरेर आउने हो। सबैजना हलमा छिरिसकेपछि नहाँसी सुखै छैन, हाँस्नलाई हलमा जानुस्, रुनलाई त आफ्नो दुःख सम्झिँदा घरमै रुन पाइहालिन्छ नि होइन। होइन फटाइ भन्दा पनि अब अहिले अब एकदमै एकदमै सिरियसली जोड्न खोजेको कुरा चाहिँ के हो भने यो पक्कै नयाँ छ। अनि डोयाङ राई आदरणीय दाई उहाँको त्यो अभिनय धुर्मुसेको मित सम्झिनुहोस्, बाहुन र राईको मिथको सम्बन्ध के होला त्यहाँ उखरपात छैन। एकचोटि अब फिल्म हलमा नगइकन भन्न मिल्दैन, भोलि फिल्म लाग्छ, पर्सिदेखि नै तपाईँको त्यो दुई दिन बिदा छ होला सायद, भोलि नै बिदा, भोलि नै बिदा छ। यो समय यो ट्याम भनेको चाहिँ इन्डस्ट्रिजको एकदमै ठुलो चिज गुमाउने ट्याम हो, त्यही भएर शिवरात्रि हो, शिव भगवान् सम्झिने, गएर फिल्म हेर्ने, सेन्टी भाइरस हेर्ने, हाँस्ने, मनोरञ्जन लिने र त्यो फिल्मबाट धेरै कुराहरू हामीले आफूले भोगेका कुराहरू पनि सिक्न पाइन्छ र ती चिज सिकेर फर्किने। एउटा यहाँ एउटा कुरा आयो, तक्मे अनि धुर्मुस र पाँडे सँगै हुँदो छ, उहाँहरू तिनजनाको आवाज सुन्नु पर्यो, तिनजना कुराकानी गर्नु पर्यो भन्ने कुरा आयो, तक्मे पाँडे अनि अनि धुर्मुस धुर्मुस लु त यहाँ मैले एउटै फ्रेममा ल्याएँ तिनजनालाई। ए तक्मे 1919 को मान्छे अनि अहिले आएर फ्याट्टै लाएर मजाले गर्दाखेरि कस्तो भयो, गुडुङडुङ लाएर कस्तो भयो भन्ने आजै भन्यो भने त भोलि 9 गते फेरि कस्तो हुन्छ, त्यसले गर्दा भोलि 9 गते गुडुङडुङ मजाले हेर्नुपर्छ, हल हलमा गएर कि कसो धुनुहोस् नानीले। घरभरिका सबै मात्र होइन, टोल टोल गाउँ गाउँ सबै ट्रकमा हालेर आइतर गाडी तिपार सबैमा ट्र्याक्टर सबै फुल बुक गरिदिइसकेका छ, अहिले टिकट हान्दिसके अनलाइनबाट हुँदो रहेछ नि त, अनलाइनबाट यी सेवा मार्फत हुँदो रहेछ है, मैले सबैतिर चाहिँ नि मैले दिइसकेँ अघि नै। होइन त्यो राम्रो छ, तर टक मैले त्यो फिल्ममा त्यो 1914 कथाहरू भन्छ भन्दैन, 1914 कथा त मेरी बासैमै भनिहाल्यो नि, अब अहिले त 2020 कथा भनिदिन्छ त्यसका अब अहिले 2020 कथा भनेर छक्का हान्ने चाहिँ होइन नि, छक्का हान्ने अहिले त नयाँ नहल हान्दिने नहल्ने एकैचोटि गजब गजब ल, उहाँको सायद माग सम्बोधन भयो होला, सुन्तली कथा छिन्न अरे सुन्तली पार छिन् बिचरा 1.5 किलोमिटर पार छिन् आज। टिकटको पैसा कसरी फाउन्डेसनमा जान्छ भनेर दीपक थापाजीले सोध्नु भएको छ है, फाउन्डेसनमा भन्दा नि यो रङ्गशाला सहयोगार्थ जाने नै हो चाहिँ, अब मुनाफाको चलचित्रमा अब कति इन्भेस्टरले हाम्रो जिन्जुलामा हेल्मो दाईले उहाँ चाहिँ हाम्रो इन्भेस्टर हो, प्रड्युसर हो यसको, र उहाँले इन्भेस्ट गरेको चिज पहिला रिटर्न आएर त्यस पछाडिको मुनाफामा चाहिँ 50% चाहिँ रङ्गशालालाई निर्माण सहयोगार्थ जान्छ। फिल्मको बजेट चाहिँ कति हो भने सोध्छ, बजेट चाहिँ 2.5 करोड भन्दा माथि माथि नै जान्छ, माथि अब यो पुष्ट चाहिँ अब भोलि प्रदर्शनमा आउनुभन्दा अगाडिसम्मको चाहिँ सबै खर्चहरू चाहिँ निस्किन्छ होला नि त्यो पछाडि।
अहिलेसम्म पनि खर्च भइरहेछ भइरहेछ कन्टिन्यु अब हामी यता उता दौडनु पर्छ हैन अब अहिले यहाँ फेरि इचिबानको बिल पनि तिर्नुपर्ने छ खालसँग खाइहाल्छ यो सबै फेरि चिनेर गरेको यो अहिले यो जुन लाइभ भइराखेको चाहिँ इचिवान रेस्टुरेन्टबाट हो र यो रेस्टुरेन्टबाट लाइभ गर्दा धेरैभन्दा धेरै आदरणीय दर्शक महानुभावहरू बिच न्यायप्रेमी देशप्रेमी एउटा देशप्रेमी नेपाली माटो प्रेमीले हेर्ने चलचित्र हो अझ विशेष गरी अनि यो चलचित्र नेपाली कलाकारलाई माया गर्ने दर्शकले हेर्ने चलचित्र हो अनि अर्को कुरो यही देशमा रङ्गशाला बन्नुपर्छ भन्ने मान्छेहरू लगायत बन्नु पर्दैन भन्ने मान्छेले पनि यो चलचित्र हेऱ्यो भने बन्नुपर्छ कि पर्दैन उत्तर त्यही छ विमल पराजुली भन्नुहुन्छ यो फिल्म हेर्नै पर्ने एउटा कारण के होला रङ्गशाला निर्माण सहिरहेछ मुख्य कारण चाहिँ अर्को चाहिँ अब हाम्रो लामो समयको अन्तरालको एउटा चाहिँ कमब्याक भन्नुहोस् पनि हो त्यो मसुन लगायत त्यत्रो टिम यहाँ चाहिँ अब कस्तो छ भने सबै हामी एउटै क्षेत्रमा भए पनि फरक फरक पृष्ठभूमिका हामी चाहिँ सर्जकहरू एकै ठाउँमा छौँ होइन राम दाई अब दया दाई अब उसन भान्जा बुद्धि तामाङ राजाराम पौडेल लगायत हामी सबै एकै ठाउँमा छन् त्यसैले चाहिँ एकचोटि हेर्न पर्छ जस्तो लाग्छ यहाँ सोध्नु भएको यो मुभी जापानमा कहिले लाग्छ या लाग्दैन पर विधान जापानमा चाहिँ अहिले तत्काल डेट फिक्स भएको छैन अब केही समयमा नै लगभग एक हप्ता जतिमा चाहिँ हामीले डेट अनाउन्स पनि गर्छौँ लाग्न चाहिँ पक्कै पनि लाग्छ यतापट्टि राष्ट्रिय प्रश्न अन्तर्राष्ट्रिय प्रश्न यता है तपाईँहरू भोलि कुन फिल्म हलमा हेर्न आउनुहुन्छ अरे हाम्रो रोहित विष्टजीले हामी काठमाडौँको लगभग सबै हलमा आउने भ्याउने दुईजना छ गोपी अष्टनारायण कि इफेक्ट सबै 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 कुरा सुरु हुन्छ सबै बेलुका सुरु सुर्खेतमा कहिले आउनुहुन्छ म त टिकट काटिसकेँ भनेर अर्को सुटिङमा आउँछौँ हलमा त हामी आइपुगिहाल्छौँ ट्रेन मार्फत त्यहाँ अघि एउटा क्वेसन आएको थियो कोरियामा कहिले लाग्छ भन्ने क्वेसन आएको थियो त्यो हामीले भन्न पाएनौँ कोरियामा पनि कहिले लाग्छ कोरियामा चाहिँ हाम्रो विवेक साईजीले लिनु भएको छ फिल्म सम्भवतः मलाई जानकारीमा भएअनुसार मार्चको सेकेन्ड विकबाट कोरियामा पनि प्रदर्शन आउँछ किनकि अहिले सेन्टी भाइरसलाई त नभनौँ कोरोना भाइरसले अहिले त्यतापट्टिको पार्टमा चाहिँ अलि असर गरिरहेको हुनाले चाहिँ अब सेन्टी भाइरसले चाहिँ त्यो भाइरसलाई काट्ने सन्दर्भमा चाहिँ अगाडि बढ्ने कुराहरू छ कोरियामा पनि पठाउनु पर्यो कोरियामा म आउँछु अहिले तत्काल होइन अर्को अन्तर्राष्ट्रिय प्रश्न यहाँ सकिगोनीको पेजमा चाहिँ इन्डियामा लाग्छ कि लाग्दैन इन्डियामा अभियसली लाग्छ केही समयको मलेसियामा पनि अलमोस्ट त्यही दुई हप्ता तिन हप्तापछि इन्डियामा लाग्छ इन्डियामा चाहिँ यता रामदाई ए ल इन्डिया सिक्किम र दार्जिलिङको अघि मेरो उसमा सोधिराख्नु भएको इन्डियामा लाग्छ इन्डियामा लाग्छ एक डेढ महिनापछि लाग्छ मणिराम पोखरेल जो हाम्रो चाहिँ संयोजक हुनुहुन्छ अहिले यता मोबाइलबाट चाहिँ लाइभ खिचिरहनु भएको छ उहाँले नै उत्तर दिँदा राम्रो हुन्छ होला सिक्किम र दार्जिलिङ पनि लाग्छ जसरी हाम्रो इन्डियाका धेरै सहरहरूमा कबड्डी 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 लाग्यो त्यसरी नै विभिन्न हलमा एकैचोटि लाग्छ र प्रक्रिया मिलाएर लाग्छ दयाङ राईजीको दुई शब्द देशको विकास अनि राजनीति नीति नियमप्रति जाओस् न तरे धन्यवाद अब यो वर्तमान नीति नियम राजनीति सबै कुरामा चाहिँ मैले सेन्टी भाइरसभित्र एउटा छेरिङ भन्ने पात्र मार्फत बोलिसकेको छु त्यो भोलि तपाईँहरू सँगै बसेर मेरो कुरा सुन्नु होला ठिक छ हामीले धेरै प्रश्नको जवाफ दिइसक्यो जस्तो लाग्छ एकदम यो लाइभ हामी अब कन्क्लुजनमा सबैले आफ्ना कुराहरू आफ्नो भनाइ राखेर कन्क्लुजनमा के छ भने जस्तो नर्मली अमेरिकामा $10 बिक्रिरहेको टिकट यसपालिदेखि चाहिँ हामीले $15 बनाएका छौँ अस्ट्रेलियामा नर्मली बिचदेखि $25 अस्ट्रेलियन डलरमा बिक्थ्यो भने यो पटकदेखि हामीले $30 बनाउने प्रयास गरिरहेका छौँ अब मिडल इस्टमा चाहिँ टिकटको प्राइस बढाउन नसकिने अवस्था छ त्यहाँको त्यहीको लोकल करेन्सीको अनुसार जे जस्तो चलिरहेको छ त्यो अनुसार नै चल्ने भएको छ हामीले चाहिँ टिकट प्राइस बढाउनुको कारण एउटा मात्र के छ भने हामीले जुन 1,15,00,000 जुन फिल्म किनेका छौँ त्यो फिल्मको त्यो बजेट उठाइसके पछाडिको जुन फाइदा छ त्यसमा पनि हामीले धर्मसुन्दरी फाउन्डेसनलाई
रङशाला बनाउनका लागि भनेर हामीले आफ्नो तर्फबाट कम्पनी नेप्सिनेको तर्फबाट पनि केही डोनेसनहरू गर्ने भन्ने खालको कुराहरू भएको छ। सो द्याट हामीले त्यो चिजले गर्दाखेरि हामीले $5 भए पनि तपाईँको आफ्नो लोकल करेन्सीको बढी तिर्दाखेरि कहीँ न कहीँ गएर त्यसको पनि एक खालको कन्ट्रिब्युसन छ, सोसल कजमा एउटा नोबल कजमा चाहिँ कन्ट्रिब्युसन रहन्छ भन्ने हो। त्यो भएको भएर चाहिँ अब त्यसमाथि पनि अब जति पनि विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, जति पनि अर्गनाइजर्सहरू हुनुहुन्छ स्पेसली, उहाँहरूलाई चाहिँ हामी आग्रह गर्न चाहन्छौँ, आह्वान गर्न चाहन्छौँ। चलचित्र राम्रो बनेको छ अभियसली र यो चलचित्रले राम्रो व्यापार गर्नेछ, त्यो कारणले गर्दा पनि जताबाट हुन्छ नेपालीहरू बस्ने 50 किने नहोस्, हामीले त्यो ठाउँमा चलचित्र पुर्याउनको लागि हरदम प्रयास गरेका छौँ। साउथ अफ्रिका जस्तो ठाउँमा पनि हामीले पहिलोचोटि नेपाली चलचित्र रिलिज गर्दैछौँ, इराकमा पनि लगभग हाम्रो रिलिजको सङ्घारमा छ, हामीले कुरा गरिरहेका छौँ। अब त्यसै गरी नै अब धेरैवटा देशहरू छ, मैले अस्ट्रेलियाको कुरा अघि गरिसकेँ, न्युजिल्यान्डमा अब रेगुलर सोमै जाने भइसकेको छ योपालिदेखि, सो द्याट अब एउटा नेपाली सिनेमा इन्डस्ट्रीको एउटा ब्रेक थ्रु भन्छौँ हामी अस्ट्रेलियामा चाहिँ यसपटक नेप्सिनीले चाहिँ यसमा गर्नको लागि सफल हुँदैछ। रायन रेज यसका चाहिँ मुख्य पात्र पनि हुनुहुन्छ, मलाई पनि आभार प्रकट गर्न चाहन्छौँ र माघी त उहाँहरूकै कुराहरू सुन्दाखेरि राम्रो होला। यहाँ युट्युबमा कहिले आउँछ भन्नुभएको छ, उहाँहरूलाई चाहिँ म भन्छु होइन, युट्युबमा चाहिँ हाम्रो गीतहरू आएको छ, ट्रेलरहरू आएको छ, त्यसैमा अहिले चाहिँ चित्त बुझाउनु होला। युट्युबमा चाहिँ केही समय लाग्छ ल सबै सबैजनालाई पर्सनली म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भनेदेखि, जस्तो अघि त्यहाँ सुर्खेतको प्रश्न आइरहेको थियो होइन, त्यस्तै धनगढीको आउला आउट अफ भ्याली जताततैबाट चाहिँ हामीलाई पनि भेट आइदियो भन्ने हजुरहरूको इच्छा चाहना अभियसली हुन्छ नै, किनकि हामी यो भनौँ न देशको राजधानीमा बसिरहेका छौँ, तर हामी असमर्थ यो कारण छौँ कि हामीले यो मुभीको प्रमोसनको लागि भ्याली बाहिर बाहिर सबैजनालाई भेट्न पनि भ्याएनौँ, र तत्कालै पनि हामी यो मुभी रिलिज पश्चात 2-3 दिनमै हामी फेरि रङ्गशालामा फर्किँदैछौँ, त्यो कारण हामी सबैजना सरी माग्न चाहन्छौँ हजुरहरूसँग, र हाम्रो इच्छा चाहना भनेको जहिले पनि सबैजनालाई भेटौँ, प्रत्यक्ष रूपमा क्रिया प्रतिक्रिया गरौँ भन्ने नै हो। अब हामी पहिला पहिला त भ्याउँथ्यौँ पनि कलाकारितामा मात्र गर्दाखेरि, हामी सुर्खेत पनि पुगेका हौँ, दैलेख पनि पुगेका हौँ होइन, मेची टु महाकाली हामी चाहिँ एउटा कलाकारिता मार्फत गएका हौँ, एकदमै रमाइलो लाग्थ्यो, सबैजना हेर्न आइदिनुहुन्थ्यो, धुरुमिसे र सिन्तली भन्नुहुन्थ्यो, हामीलाई माया गर्नुहुन्थ्यो, मकै भटमास पनि खुवाउनुहुन्थ्यो, त्यो हामीले कहिले बिर्सेका छैनौँ, यो राजधानीमा बसेर पनि हामीले गाउँ ठाउँलाई बिर्सेका छैनौँ, हामी त्यहाँ आउने नै छौँ, तर अहिले हाम्रो बाध्यता छ र हाम्रो अहिले एउटै मात्र उद्देश्य छ, अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, त्यसको अभियानभित्रको चलचित्र हो यो, हजुरहरूले यसरी बुझिदिनु होला, र यो चलचित्र प्रसारण गरिराख्दाखेरि हामीले हजुरहरूलाई पटक पटक भनिरहेका छौँ, प्लिज एउटा टिकट काट्नुहोस्, हामी सुर्खेत नपुगौँला, हामी धनगढी नपुगौँला, कमसेकम सुर्खेत धनगढी मेची टु महाकालीका मान्छेहरू एउटा टिकट काटेर मुभी हेरिदिनु भयो भने पक्कै पनि रङ्गशालामा पुगेको हामीलाई आभास हुनेछ भन्दै, हजुरहरूलाई जति पनि लाइभमा हेरेर हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने हिजोदेखि जुन किसिमको साथ र सहयोग गर्दै आउनुभयो, र भोलिका दिनहरूमा पनि नआतिनुहोस् धुर्मुसुन पनि हामी छौँ तपाईँहरूको साथमा भने जुन किसिमको ऊर्जा दिइरहनु भएको छ त्यसको लागि विशेष आभार पनि टक्राउन चाहन्छु, र भन्दै आएको छु बुकिङ खुलिसकेको छ, प्लिज आफ्नो ठाउँबाट आफ्नो सिट सुरक्षित गरिदिनु होला। दया दाई पनि बोल्नु न हो के चुप हात बाँधेर बसेको दया दाई, सबैजनाको कुरा सुनिहाल्नु भयो तपाईँ, सम्पूर्णमा भोलिदेखि हाम्रो चलचित्र सेन्टी भाइरस लाग्दैछ है, अब सिनेमा लाग्नु आफैमा गर्विलो कुरा हो, त्यसमाथि पनि यो विशेष यसको चाहिँ नि नाफाको 0.5% चाहिँ नै रङ्गशाला निर्माणको लागि सहयोगार्थ जाँदैछ, सँगसँगै यो सिनेमाबाट मैले अर्को खुसीको कुरा के सुने भने चाहिँ अस्ट्रेलिया र केही देशमा चाहिँ नि प्रत्यक्ष रूपमा हामीले रेगुलर जसरी अरू भइरहेको छ त्यसरी नै प्रदर्शन हुनेछ भन्ने सुन्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ, यसको लागि चाहिँ त्यहाँ बस्नुहुने सम्पूर्ण दर्शकहरूले सपोर्ट गर्नुहोला, किनभने यसै रेगुलर रूपमा हाम्रो सिनेमाहरू प्रदर्शन भयो भने त्यहाँको हल अथवा त्यहाँको डिस्ट्रिब्युटर अथवा हामीले सबटाइटल मार्फत अथवा कुनै सिनेमा त सबटाइटल पनि आवश्यक त पर्दैन, त्यस्तो सिनेमा बनाएर हामी त्यस ठाउँमा प्रदर्शन गर्नेछौँ, यसलाई निरन्तर सहयोग गरिरहनु होला, त्यसको लागि हाम्रो विधानजीलाई धेरै धेरै धन्यवाद, आभारी छ र त्यहाँका सम्पूर्ण दर्शकहरू धेरै आभारी हवस् त धन्यवाद। अन्त्यमा चाहिँ अन्त्यमा काकुको भोइसमा भन्दा पनि चलचित्रमा चाहिँ चलचित्र अघि एउटा प्रश्न आएको थियो किन हेर्ने, कारणहरूमध्ये धेरै कारणहरू त भइसक्नु भएको छ, तर अर्को मुख्य कारण भनेको यस चलचित्रमा यस्ता भेटरन एक्टरहरू हुनुहुन्छ, धुर्मु सुन्दरी साथसाथै दयाङ राई साथमा विल्सन विक्रम राई हुनुहुन्छ होइन, सन्दीप छेत्री हुनुहुन्छ, त्यसै गरी राजाराम पौडेल हुनुहुन्छ, अनि सँगसँगै हामीले बुद्धि तामाङ हुनुहुन्छ होइन, सँगसँगै इन्डियन आइडल प्रीतम आचार्य इन्डियन आइडलमा चाहिँ सारेगामा लिटिल च्याम्प्सको
माचे इंडिया माचे ताल का मचाऊँ ना सफल रीता माचे ये पनी मुझे विशेष भूमिका में ये पनी वड़ा एक्साइटिंग फैक्टर रहे हो मचाऊँ लेकिन जी को आपने मानचे भी क्या हो ओए ना मेरो मेरो आपने मानचे डेफिनेटली हो मेरो बंदा मनी ये संपूर्ण नेपाली रुपा मानचे देश को आपने मानचे देश को देश लेने वड़ा इंटरनेशनली वायरल मानचे हो इंटरनेशनली चाहे वड़ा सेलिब्रिटी हो उसके चाहे जो रियलिटी शो में आपने त्यो स्थान जमाएको थियो उसको पनि विशेष भूमिका छ साथै माकुरी हुनुहुन्छ हाम्रो एलिस राय प्रैंकस्टर एलिस राय हुनुहुन्छ धेरै यस्ता कलाकारहरु हुनुहुन्छ जसलाई तपाईले साच्चै नै हेर्न चाहनुहुन्छ 19 टोको कलाकारहरु हुन्छ हैन यो सबै कलाकारहरुको क्याप्टनशिप गर्नु भएको अहिले सम्मको सफल क्याप्टन भनेको चाहिँ हाम्रो क्याप्टनशिप सम्हाल्नु भएको हाम्रो हुनार क्याप्टन दाई रामबाबु गुरुङ राय हुनुहुन्छ उहाँले क्याप्टनशिप गर्दै गर्दाको यो टिमको खेल खेलो पढ्दै हेर्न पनि एकचोटि चाहिँ यो चलचित्र सेन्टी भाइरस हेर्नै पर्छ होला मेरो विचारमा होइन दाइ किनकि रामबाबु दाईले चाहिँ गरिरहनु भएको रेगुलर चलचित्रहरू उहाँको युनिट अथवा उहाँको सर्कलमा उहाँको टाइपको मुभी बनिरहँदा आज यो मुभी चाहिँ दाईले अलिकति चाहिँ जस्तै कि फरक तरिकाले फरक विषयवस्तुमा अथवा फरक जनरको होइन फरक कजका लागि बनाउनु भएको छ त्यसले गर्दाखेरि रामबाबु गुरुङ दाईको यो एउटा फरक टाइपको चाहिँ स्ट्राटेजी होला यो चलचित्रमा त्यो स्ट्राटेजी हेर्नको लागि अथवा बुझ्नको लागि भए पनि यो चलचित्र कबड्डी पछि सेन्टी भाइरस हेर्नुपर्छ कस्तो मिलायो मैले अन्त अब यो चलचित्रले टोटली कमर्सियल व्यापार मात्र एउटा बिजनेस मात्र गर्ने सोच राखेको थियो भने हजुरहरूको हरेक कुराहरूले जस्तो कहीँ कतै हाम्रो फर्स्ट मेकिङहरू विक पोइन्टहरू पनि देख्न सक्छ यसलाई कमर्सियली व्यापारको रूपमा नलिकन यसले सामाजिक कामको लागि चाहिँ गरिरहेको है भन्ने सोच दिनुभयो भने सायद हामीले माथि पनि पाउँछौँ होला यदि हाम्रो कमी कम देख्छ भने तर हजुरहरूले सरसल्लाह सुझाव चाहिँ हामीलाई दिनुपर्छ किनकि हामी नेक्स्ट मुभीमा चेन्जेस ल्याउन सक्छौँ सुधार गर्न सक्छौँ यस्तो पनि रहेछ नि त बाटो पर्दा तरकारी किन्न निस्किँदाखेरि हल छेउमा पर्यो भने गएर फ्याटै लिइहाल्ने बुकिङ मात्रै गर्दा क्या हो फ्याटै टिकटै लिइहाल्दा झन् राम्रो हुन्छ अब मेन कुरो के हो भने टिकट सीमित छ होइन टिकट एकदम सीमित छापिएको छ जम्मा यो 105 दिनको लागि मात्रै टिकट छापिएको छ हामीले अब त्यही भएर यो भित्र परिहाल्नु सबैजनालाई आफ्नो पाइप पनि ठाउँमा र यो लाइभ हेरिरहनु हुने र नहेर्नु हुनेलाई पनि हजुरहरूले चाहिँ सेयर गरेर यो आपसमा यो मुखबाट मुख प्रचार भन्छ नि हो त्यो गरिदिनु होला तपाईँको मुखबाट अर्को मुखमा यो फलानु फिल्म धुर्मुस सुन्तरीको हेर्न जान पर्दैन भनिदिनु भयो भने पनि त्यो राष्ट्र निर्माणको लागि योगदान गरे बराबर हुन्छ त्यही भएर यो फेसबुकको पहुँच पुगेको मान्छेहरू पहुँच नपुगेको मान्छेहरू सबैजनालाई यो लाइभ हेर्नुहुने तपाईँहरू सबैजनाले जानकारी गराइदिनु होला भन्ने आश राख्दै यो बेला एउटा फेरि मलाई एकदम भयो भोलि शुक्रबार फ्राइडेको दिन चाहिँ अब स्कुल कलेजहरू पनि बन्द हुन्छ होइन त्यो कारणले गर्दा नि मैले स्पेसल स्टुडेन्टहरूलाई हामीले अहिले धेरै जस्तो विद्यार्थीहरू एकदम एक्टिभ भएर आफै समिति गर्छौँ गरेर केही न केही आफ्नो जीवन खर्च चाहिँ रङ्गशालालाई योगदान पुऱ्याइरहनु भएको छ अहिले त यहाँ जति पनि तपाईँहरूले हामीलाई देख्नु भएको छ हामी खेलाडी होइनौँ हामी अब क्रिकेट खेल खेल्दैनौँ होला सायद होइन इन्टरनेसनल रूपमा तर त्यही भाइ बहिना विद्यार्थीहरूको लागि नै भोलिको दिनमा त्यो एउटा मैदान अन्तर्राष्ट्रिय मैदान चाहिँ बनाउन सकौँ भनेर हामी लागिरहेका अभियानकर्ता भएको कारणले गर्दाखेरि स्पेसल म फोकस गर्न चाहन्छु कलेजको स्टुडेन्ट प्लस स्कुल स्टुडेन्टहरू हजुरहरू पनि पुरै कलेज नै उर्लेर र प्लस शिक्षक ज्यूहरूलाई पनि म प्लस उहाँको गार्जियन बाबा आमाहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु आफ्नो बच्चासहित फ्यामिलीसहित चाहिँ हल हलमा पुगिदिनु होला र राम्रो नराम्रो आफ्नो ठाउँमा छ मुभीको तर यो रङ्गशालामा सहयोग जान्छ र बाबा मामाले नि मेरो बच्चाले नि भोलि यही रङ्गशालामा चाहिँ क्रिकेट खेल्न पाउँछ अन्तर्राष्ट्रिय गेममा भिन्न सक्छ भन्ने सोच राखेर स्कुल कलेज पनि आइदिनु भयो भने हामी निकै नै आभारी हुनेछौँ अब कन्क्लुजनमा जाउँ र अब यति भन्दै यो हाम्रो लाइभ कार्यक्रमलाई नेपालीमा प्रत्यक्ष प्रसारणलाई चाहिँ हाम्रो आदरणीय दाई सीताराम कटेल धुर्मुसज्यूले यो समापन सहितको आफ्नो शब्दहरू छोटो मिठोमा राखिदिनु हुनको लागि हामी अनुरोध गर्छौँ र उहाँको समापन सहित हामी सबैजना बिदा पनि हुन्छौँ सायद
फेरि पनि स्वागत गर्न चाहे र धन्यवाद दिन चाहन्छु यतिन्जेल हजुरहरूले हामीलाई प्रत्यक्ष रूपमा चाहिँ हेर्नुभयो हाम्रो कुरालाई सुनिदिनुभयो पक्कै पनि मनन गर्नुभयो होला मनन गरिरहनु भएको छ निरन्तर हामी अभियानमा जोडिएका छौँ अपिल गरेका छौँ आफैलाई गाह्रो पनि आफैलाई अप्ठ्यारो पनि भइरहेको छ हामी विवश पनि छौँ यो अपिल गर्ने माग्ने भन्ने चिज आफैमा गाह्रो र कठिन चिज हो तर हामी यो रङ्गशालामा अन्तिम पटक सबैलाई अपिल गरिरहेका छौँ अब उपरान्त हामी यो विकास निर्माणका चिजमा माग्ने छैनौँ अपिल गर्ने छैनौँ दीर्घकालीन समस्याको समाधान हरेक पीडाको समाधान गर्नका लागि हामीले चाहिँ यो रङ्गशाला निर्माणको अभियान सामाजिक मोरालिटी र जनस्तरसँग जोड्न खोजेका हौँ र त्यही अनुरूप हाम्रो पेसालाई निरन्तरता दिनका लागि चलचित्र सेन्टी भाइरस बनेको यहाँहरू सबैलाई सर्वविदितै छ र सबैलाई अपिल गर्न चाहन्छौँ भोलि बिदाको दिन शिवरात्रि विशेष गरी पशुपतितिर हामी गइरहन्छौँ भोलि एकचोटि चाहिँ पशुपति सँगसँगै हलतिर नै यहाँहरूको ध्यान चाहिँ जाओस् भन्न पनि चाहन्छु भगवान् शिवजीसँग पनि यो कामना पार्वतीसँग पनि यही कामना गरिरहेको छौँ हामीले भगवान्सँग कि यो चलचित्र एकचोटि हेरिरहँदाखेरि राष्ट्रको लागि के योगदान हुन्छ भन्ने हिसाबमा र विधानजीलाई धेरै धन्यवाद दिन चाहन्छु किनभने नेपाली चलचित्र उद्योगमा विशेष गरी पहिलोचोटि त्यति धेरै ठुलो मूल्यमा चाहिँ उहाँले चाहिँ अभियानकै लागि भनेर चलचित्रलाई चाहिँ किनिदिनु भएको छ 1,15,00,000 र हामीले भनेका छौँ मुनाफाको 50% जाँदाखेरि त्यो रकम पनि भोलिका दिनमा चाहिँ जाने हुन्छ किनभने चलचित्रले चाहिँ आफ्नो खर्च कटाइसकेपछि जसरी नाफा कमाउँछ उहाँको पनि त्यसमा महत्त्वपूर्ण योगदान हुनेछ र खुसीको कुरा चाहिँ अफ्रिकामा पनि चलचित्र लाग्ने क्रममा छ पहिलोचोटि भन्नुभएको छ इराकमा पनि कुरा भइरहेको छ इरानमा पनि भइरहेको छ भन्दाखेरि इराकमा विश्वका धेरै देशहरूमा चाहिँ चलचित्र जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ पुर्याउने उहाँहरूको अभियान छ यो चाहिँ हाम्रो मात्रै नभएर भोलिका दिनमा चलचित्र नेपाली चलचित्रलाई विश्वव्यापी बनाउनका लागि उहाँहरूको कम्पनी लागिपरेको छ त्यसको लागि पनि स्यालुट टक्राउन चाहन्छु र विदेशमा कुन कुन ठाउँमा चाहिँ चलचित्र लाग्दैछ उहाँले अपडेट गर्नु नै हुनेछ र बाँकी चाहिँ उहाँबारे प्रश्न हुनेछ केही कुरा राख्छु पनि भन्दै हुनुहुन्छ र म एउटा टिमको तर्फबाट यहाँहरू सबैलाई धन्यवाद दिँदै हलमा चाहिँ टिकट बुकिङ खुल्ला भएको छ र अहिलेबाटै जो जो जुन जुन ठाउँमा हुनुहुन्छ कृपया निर्धक्कका साथ चाहिँ ठुलो मन राखेर चाहिँ टिकट बुकिङमा सहभागी भइदिनलाई अनुरोध गर्छु बाँकी अब विधान